नमस्कार स्वागत छ दर्शकवृन्द यहाँहरुलाई कार्यक्रम इशू अफ द डे मा म रोहन श्रेष्ठ इशू अफ द डे को आजको यस श्रृंखलामा हामी मुलुकको समसामयिक राजनीतिक अवस्था देउवा नेतृत्वको सरकार र त्यस्तै गरेर नेपाली कांग्रेसको 14 महाधिवेशन जुन चाहिँ धकेलिदै भित्तामै पुगेको अवस्था रहेको छ लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका युवा नेता पुष्पकुमार साई आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समसामयिक राजनीतिक अवस्था केपी ओली नेतृत्वको सरकारबाट केही पनि भएन भनेर चाहिँ देउवा नेतृत्वको सरकार आयो देउवा नेतृत्वको सरकारबाट के हुँदै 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 यहाँसम्म अवस्था चाहिँ सृजना भएको छ हिजो त गठबन्धन घटक मध्येकै एक उपेन्द्र यादवले त मुख खोलेर चाहिँ भन्नुभएको अवस्था चाहिँ रहेको छ बेकार हामी चाहिँ सामेल भएछौँ भन्ने किसिमले चाहिँ उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ के भइरहेको मुलुकमा देशमा चाहिँ तपाईँको समग्र राजनीतिलाई हेर्दाखेरि केपी ओलीको सरकारभन्दा धेरै राम्रा कामहरु भएका छन् र सबैभन्दा राम्रो काम भनेको त तपाईको के हो भने हरेक मान्छेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जीवन हो जीवनभन्दा ठूलो कुरा अरु केही हुन सक्दैन केपी ओलीको सरकारको पालामा जुन रूपमा चाहिँ गुणात्मक रूपमा यो तपाईको कोभिड-19 लागेर मान्छेहरु चाहिँ मृत्यु वरण गर्न परेको अवस्था थियो त्यो अवस्था अहिले एकदमै घटेर न्यून भइरहेको छ अहिले त्यतिखेर चाहिँ खोप नपाएर चाहिँ कयौं मान्छेहरु चाहिँ कोभिडले चाहिँ संक्रमण भएर चाहिँ आईसीयू मा भेन्टिलेटरमा जानुपर्ने जुन अवस्था थियो त्यो अवस्था अहिले आएर चाहिँ एकदम न्यूनमा तपाईको चाहिँ गिरेको अवस्था छ त्यो एउटी कारण के हो भने देउवा सरकारले चाहिँ कोरोनाको चाहिँ म्याक्सिमम खोप उपलब्ध गराएर जनताहरुले खोप लगाएर तपाईको चाहिँ उनीहरुको शरीरमा प्रतिरोधात्मक शक्ति उत्पन्न भएर कोरोनाबाट चाहिँ अहिले धेरै जनताहरु चाहिँ मुक्ति भएको अवस्था छ र यो सबभन्दा ठूलो कुरा सरकारको चाहिँ महत्त्वपूर्ण उपलब्धि भनेको यो हो त्यसपछि तपाईको चाहिँ अहिले चाहिँ पहिलेको भन्दा चाहिँ सुशासन छ तपाईको चाहिँ जनताले जुन रूपमा चाहिँ पहिलेको ओली सरकारको पालामा जुन आहत पाएका थिए राहत पाउनु पर्ने ठाउँमा अहिले कमसेकम राहत पाएका छन् प्राकृतिक प्रकोपले सुदूरपश्चिममा मध्यपश्चिममा अर्थात 7 नम्बर र 6 नम्बर प्रदेशमा र तराईका विभिन्न जिल्लामा र पूर्वमा पनि 1 नम्बर प्रदेशमा पनि जुन रूपमा प्राकृतिक प्रकोपले भौतिक चाहिँ धनजनको चाहिँ क्षति भएको छ त्यो धनजनको क्षतिलाई पनि तपाईको चाहिँ यो सरकारले मध्यनजर गरेर त्यसै गरेर चाहिँ त्यनीहरूलाई चाहिँ तपाईको चाहिँ गरे चाहिँ विभिन्न जस्तो मान्छेहरुका चाहिँ भौतिक संरचना घर भत्किएको छ भने 3 लाख देखि 5 लाख सम्म उपलब्ध गराउने निर्णय चाहिँ सरकारले गरेको छ क्याबिनेटले गरेको छ त्यसै गरेर चाहिँ म्याक्सिमम 65% सम्म चाहिँ जग्गाको चाहिँ कति जग्गा छ भन्ने कुरा चाहिँ हेरेर जग्गा धनीलाई चाहिँ धानको अथवा विभिन्न चाहिँ खाद्यान्नको जुन रूपमा क्षति भएको छ त्यो उपलब्ध गराउने भनेको छ त्यसै गरेर तपाईको चाहिँ जो मृत्युवरण गरेका छन् उनीहरूलाई पनि राज्यले चाहिँ तपाईको चाहिँ क्षतिपूर्ति दिने भनेको छ यो चाहिँ निर्णय गर्नु र त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ लग्नु पनि त्यसमा चाहिँ आकाश जमिनको चाहिँ अन्तर हुँदो रहेछ उसो त त्यतिबेलाको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विभिन्न किसिमका चाहिँ सपनाहरु बाँड्नु भएको थियो अस्पताल लगायतका कुराहरु रहेको थियो मेलम्चीका कुराहरु रहेका थिए तर कुन रूपमा आयो भन्ने कुराले पनि अर्थ राख्दो रहेछ यसरी जनतालाई आश्वस्तता प्रदान गर्नुलाई भन्नु र त्यस्तै गरेर चाहिँ साच्चै नै जनताको दुखेको घाउमा मलम लाउन चाहिँ फरक कुरा हुन आउँदो रहेछ के हो वास्तवमा चाहिँ जनताले अहिले तपाईको चाहिँ भाषण भन्दा पनि थ्योरेटिकल भन्दा पनि प्र्याक्टिकल अर्थात चाहिँ उनीहरूले चाहिँ सर्भिस चाहेका छन् उनीहरूले चाहिँ कुनै पनि चाहिँ डिसिजन भइसकेपछि त्यसको कार्यान्वयन होस् सर्भिस डेलिभरी भएको छ यो देउवा नेतृत्वको सरकारबाट जस्तो किसिमको अपेक्षा हुन त धेरै ठूलो अपेक्षा सम्भव त नेपाली जनताले राखेका पनि थिएनन् मात्रै कोमामा पुगिसकेको संविधानलाई कोमामा पुगिसकेको संसदलाई पुनर्ताजगी गर्ने पुनर् त्यसलाई चाहिँ फेरि रिभाइभ गर्ने चरणमा को मात्रै एउटा किसिमको चाहिँ सपना रहेको थियो होला नेपाली जनताले यो कांग्रेस नेतृत्वको सरकारबाट यद्यपि ग्रासरूटमा जाने हो भनेदेखि कस्तो किसिमको चाहिँ कार्य गर्यो त भन्ने कुराले पनि अर्थ चाहिँ राख्छ तपाईँले दुईटा कुरा उठाउनु भयो एउटा खोपको कुरा जुन सम्भवतः केपी शर्मा ओलीले किस्तीमा ठिक्क गरेर राखिदिसकेको खोपलाई टपक्क टिपेर लगाउने काम मात्रै गर्यो यो सरकारले एक अर्को सुशासन भनेर भन्नुभयो जनताले त्यो सुशासन महसुस गरेका छन् त भन्ने कुरा हो तपाईँ पनि सम्भवतः लैनचौर हुँदै यतातिर चाहिँ पानीपोखरीसम्म आउनुभएको बेलामा चाहिँ उतातिर
यो चाहिँ भयो परराष्ट्र मन्त्रालय अझ भन्नु पर्दाखेरि चाहिँ तपाईको राजधानी कार्यालय गाडीको चाहिँ त्यो लाइन आजको लाइन हुन त नियमित रूपमा हुन्थ्यो आज चाहिँ धेरै नै थिए त्यहाँ चाहिँ कस्तो कन्डिसनमा थिए त्यो पनि एउटा चाहिँ रियालिटी हो भनेपछि ती कुराहरूलाई ग्रासरूट रियालिटीलाई एक ठाउँमा राखेर एउटा पग्रामा राखेर हेर्ने हो भने देखिन छ ठीक छ भन्ने कुरा के हो नि पूर्ण रूपमा त ठीक छ भनेर मैले यसको विश्लेषण गर्न खोजेको पनि होइन कम्पेरिजन गर्दाखेरि पहिलेको सरकार भन्दा यो सरकारले धेरै चाहिँ जनभावनाहरु काम गरेको छ भन्ने मलाई लाग्छ र अर्को अर्को कुरा अर्को कुरा के को चीज नै लौरे काम मात्रै गर्यो त्यो देखिन बाहेकार त अरु के नै त्यस्तो चाहिँ नै नै खोप ल्याएको ठूला कुरा के चाहिँ गरेर भन्ने कुरा के जनताको चाहिँ ओली सरकारले मलम लगाउने प्रयास के ओली सरकारले खोप चाहिँ कति ल्याएर स्टक राखेको थियो स्टक राख्नका लागि चाहिँ खोप होइन नि त तपाईको यो पछिल्लो चरणमा जब देउवा सरकार आएर चाहिँ जुन खोपको चाहिँ मात्रा बढाएर जनतालाई चाहिँ खोप दिने काम गरियो थालियो त्यसपछि केपी ओलीले के भन्नुभयो भने हाम्रो सरकारले ल्याएर चाहिँ स्टक राखेको थियो त्यो स्टकलाई चाहिँ इनीहरूले चाहिँ कार्यान्वयन गराउन भन्नुभयो त्यो वास्तवमा 100% गलत हो उमेश श्रेष्ठ राज्यमन्त्री भइसकेपछि तपाईको चाहिँ करोडौं खोपहरु चाहिँ विभिन्न देशसँग चाहिँ जस्तो चाइनासँग चाहिँ 10.5 लाख त्यसैगरी जापानसँग त्यसैगरी भारतसँग बेलायतसँग अमेरिकासँग चाहिँ देउवा सरकारले कोर्डिनेसन गरेर तपाईको चाहिँ केरे सुरुवात त केपी शर्मा ओलीको पालोमै भएको हो नि त हैन सुरुवात भयो उले जादा जादै पनि सम्भवतः बारदलीबाट पनि त्यो कुरा चाहिँ भन्नु भएको थियो अब केही समयपछि यहाँ भर लाएर चाहिँ खोपहरु आउँछ र आम नेपाली जनताले पाउँछन् त्यसको क्रेडिट चाहिँ देउवा नेतृत्वको सरकारले लिनेवाला छ है भन्ने हिसाबले उहाँले सत्तामा बसेर चाहिँ काम नगर्ने अनि सत्ता च्युत भइसकेपछि तपाईको चाहिँ वैधानिक रूपमा उहाँ सत्ताबाट हटिसकेपछि बारदलीमा गएर चाहिँ मैले चाहिँ खोप ल्याएको छ है भनेर त्यो भन्नुको कुनै चाहिँ अर्थ छैन त्यसको कुनै तुक छैन त्यसकारण चाहिँ जति पनि खोप आएका छन् सुरुवात गरेको स्वाभाविक हो एउटा सरकार भएका कारणले जनता मारमा परिरहेको अवस्थामा चाहिँ खोप चाहिँ सुरुवात चाहिँ गरेको हो तर त्यो 10 लाख खोपले 3 करोड जनतालाई खोपले त्यो यथेष्ट हुन सक्छ भन्ने मलाई लाग्दैन र त्यो यथेष्ट पनि भएन कयौंले अकालमा चाहिँ आफ्नो जीवन गुमाउनु परेको छ कोरोनाको कारणले तपाईको चाहिँ त्यो भएको कारणले आज घटेको अवस्था रहेको छैन 10-12 जना धेरै घटेको छ तपाईको चाहिँ 20 जना 10 जना चाहिँ पुगेको कुरालाई प्रति दिन चाहिँ तपाईको चाहिँ मृत्युवरण गर्न परेको अवस्था थियो भने कोभिडबाट अहिले तपाईको के छ भने 7 जना 5 जना यो पनि राम्रो होइन एक जना मर्नु पनि राम्रो होइन यसलाई पनि घटाउनु पर्छ जीरोमा झार्नु पर्छ र कोही पनि नेपाली नागरिक अर्थात विश्व कुनै पनि नागरिक कोभिडबाट मर्नु हुँदैन अथवा कुनै रोगबाट मर्नु हुन्न भन्ने हाम्रो धारणा हो तर विशेष गरेर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईको नेपाल भित्र यो चाहिँ जुन महामारीको रूपमा आएको कोभिड छ अब चाहिँ यसलाई चाहिँ जीरोमा झार्नु पर्छ खोप सबैले पाउनु पर्छ अहिले त तपाईको चाहिँ 12 वर्ष भन्दा माथिका जुन चाहिँ टिनेजरहरु छन् बालबालिकाहरु छन् उनीहरूले पनि खोप पाउने अवस्था आइसकेको छ त्यसको लागि पनि सरकारले लगभग 40 लाख खोप चाहिँ एग्रीमेन्ट गरिसकेको अवस्था छ त्यो आउँदै छ यो सरकारले आमूल परिवर्तन गर्यो यो सरकारले चाहिँ कायापलट गर्यो भनेर त मैले भन्न मिल्दैन त्यो हुन पनि हुँदैन तपाईको गठबन्धन तर जनभावना अनुसार केही कुरा चाहिँ जागिसकेको अवस्था रहेको छ यो सरकारलाई अब जनपक्षले तपाईले सुशासनको कुरा उठाउनु भयो सुशासनको कुरा गर्ने त्यस्तै गरी चाहिँ जस्तो किसिमको चाहिँ साठगाठ देखियो भनेर चाहिँ भनिएको अवस्था रहेको छ न्यायालय र त्यस्तै गरी चाहिँ सरकार बीच जस्तो किसिमको चाहिँ साठगाठ देखियो जस्तो किसिमको चाहिँ बार्गेनिङ भयो भनेर त झन् त्यसले चाहिँ यो सरकारलाईको छवि माथि त तुमिल बनाउने प्रयास त गरे नि उपेन्द्र यादवले त बोल्नै भएन उपेन्द्र यादवले के बोल्नु भो त्यो कुरा चाहिँ सबैलाई थाहा छ हैन उहाँले बोल्नुको पछाडीको कारण मलाई के लाग्छ भने कि असन्तुष्टि हुन सक्छ उहाँको चाहिँ पार्टीगत रूपमा त्यो एउटा पार्ट होला तर यो सरकारले सरकारलाई नेतृत्वको सरकारमा चाहिँ भन्ने किसिमको चाहिँ कुराहरु आइरहेको छ यो सरकारलाई पूर्णता दिने कुरामा हिजो नेकपा समाजवादी र राजपा त तपाईको चाहिँ चुकेकै हुन् नि त धेरै पछि आएर लगभग 100 दिन पुग्न लाग्दा तपाईको चाहिँ यो सरकारमा सरकारले पूर्णता पायो यो पूर्णता पाइसकेपछि अब आफ्नो कामकाजमा अगाडि बढेको छ र अर्को कुरा तपाईले जुन चाहिँ अदालतसँग चाहिँ नेपाली कांग्रेसको अर्थात यो चाहिँ सरकारको अर्थात यो कोलिसन गभर्नमेन्टको चाहिँ जुन तपाईको चाहिँ करे लेनदेनको कुरा भयो भन्ने छ नि साठगाठको कुरा भयो भन्ने छ वास्तवमा यो गलत कुरा हो नेपालको संविधानले दिएको जुन चाहिँ राइट छ त्यो संविधानको चाहिँ धारालाई तपाईको चाहिँ सर्वोच्च अदालतको एउटा चाहिँ उले चाहिँ तपाईको त्यसलाई के गरेको भने व्याख्या गरेको त्यही अनुसार फैसला गरेको त्यही अनुसार निर्णय गरेको र त्यो अनुसार चाहिँ यो सरकार बनेको त्यसकारण चाहिँ यो पनि जनताको सरकार हो
यो सर्वोच्च अदालतको चाहिँ न्यायाधीशले बनाएको सरकार होइन कि नेपालको संविधान 2072 बाट बनेको सरकार हो यो जनादेशबाट भन्दा पनि टीका लाएर बनेको परमादेशबाट बनेको सरकार भनेर चाहिँ व्याख्या पनि भइरहेको छ व्याख्या त तपाईको आफ्नो अनुकूल कोले कसरी गर्छ त्यो एउटा पार्ट होला त्यो व्याख्या गर्ने राइट डेमोक्रेसीमा हरेक नागरिकलाई छ त्यो गर्न पाउनुहुन्छ उहाँहरूले तर यथार्थ कुरा के हो तथ्यगत कुरा के हो र संविधान अनुसार छ कि छैन भन्ने कुरा मेजर कुरा हो त्यसकारण चाहिँ संविधानमा भएको भए अनुसार नियम अनुसार त्यसको धारा उपधारा अनुसार सर्वोच्चको न्यायाधीशहरूले त्यसको चाहिँ तपाईको चाहिँ व्याख्या गरेको छ निर्णय गरेको छ त्यो अनुसार चाहिँ तपाईको चाहिँ केरे चाहिँ सरकार गठन भएको छ यो सरकार चाहिँ जनताको सरकार हो यदि संविधानै थिएन भने संविधान अनुसार त्यसको धारा उपधारा अनुसार चाहिँ यदि चाहिँ निर्णय गर्न नमिल्ने हो भने स्वाभाविक रूपमा तपाईले भने जस्तो टिके सरकार हुन सक्थ्यो आदेश अनुसार परमादेश अनुसार हुन सक्थ्यो तर त्यो नभएर नेपालको संविधान 2072 अनुसार यो सरकार देउवालाई नै परमादेश चाहिँ दिनु जरुरी थिएन भन्ने किसिमको चाहिँ व्याख्या पनि रहेको छ उनीलाई बनाउनु भन्ने एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन दिन गरेर अनि त्यसपछि चाहिँ छोड्नु पर्थ्यो जुन दिन तपाईले पनि व्याख्या छ र अर्को कुरा भनेको चाहिँ प्रधान न्यायाधीश र सरकार बीच पछिल्लो चाहिँ लेनदेनको कुरा आएको छ ती कुराको चाहिँ सबै गएर चाहिँ फेरि तार त्यही लगेर जोडदिएको अवस्था पनि रहेको छ त्यहाँ बात नै कुरालाई तपाईको चाहिँ विचलन आयो भनेर विश्लेषण भइरहेको छ तपाईको कुरा चाहिँ एउटा पार्टमा होला तर चाहिँ रियालिटी के हो भने तपाईको चाहिँ 149 जनाले हस्ताक्षर गरेर केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको मत प्रस्तुत गर्नका निमित्त राष्ट्रपति कहाँ चाहिँ तपाईको चाहिँ हस्ताक्षर बुझाउनु भयो तर त्यसलाई अंडरएस्टिमेट गरेर त्यो संविधानको धाराहरूलाई उल्लेख मतलब संविधानलाई चाहिँ मिचेर कुल्चेर केपी ओलीले एकाएक के गर्नुभयो भने राष्ट्रपतिले त्यसको निर्देशन दिनुभयो केपी ओलीले संसद विघटन गर्नुभयो क्याबिनेटबाट सिफारिस गरेर राष्ट्रपतिले फेरि चाहिँ विघटन गर्नुभयो त्यो भनेको के हो भने पूर्णतया गैर संवैधानिक गैर कानूनी रूपमा त्यो गरिएको थियो केपी ओलीले त्यसपछिका 2-3 महिना जुन चाहिँ सरकार चलायो त्यो अवैधानिक थियो र त्यसपछि अहिले चाहिँ सरकार चाहिँ नितान्त चाहिँ संविधान अनुसार छ जनताको भावना चाहना अनुसार काम गर्नुपर्छ आकांक्षा अनुसार काम गर्नुपर्छ भावना आकांक्षाको कुरा गरिरहँदा जनताले त फेरि लेनदेनको कुरालाई त मन पराइरहेका छैनन् नि त जस्तो किसिमको कुराहरू पछिल्लो समय आइरहेको छ हैन कानिर लेनदेन गर्यो त्यो यदि लेनदेन भएको कुरा प्रमाणित छ भने यदि चाहिँ न्यायालय र कार्यपालिका बीचमा तपाईको चाहिँ लेनदेनको कुरा साठगाठको कुरा यदि चाहिँ यदि रियालिटी हो भने त्यो प्रमाणित गर्नु पर्यो त्यो प्रमाणित गरिसकेपछि त्यसका विरुद्ध जानु पर्यो अदालतमा हदसम्म चाहिँ देखिसकेको छ भन्ने किसिमको विश्लेषणहरू पनि भइरहेको छ नि देख्ने बोल्ने कुरा एउटा कुरा चाहिँ अगाडि ल्याइएको अवस्था रहेको छ मन्त्री बनाइएको अवस्था रहेको छ गजेन्द्र हमाललाई जुन हिसाबले चाहिँ ल्याइएको हो गजेन्द्र हमाल विद्यार्थी कालमा तपाईको नेपाल विद्यार्थी संघको क्याडर हो उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण क्षण नेपाली जनताको मुक्तिको निमित्त नेपाली जनतालाई देशको मालिक बनाउनका निमित्त यो देशको चाहिँ तपाईको चाहिँ परिवर्तनका निमित्त आफ्नो जीवनको महत्त्वपूर्ण क्षण समर्पित गरेको छ गजेन्द्र हमालले तर त्यसरी टपक टिपेर ल्याएर चाहिँ बनाउन मिल्छ भन्ने प्रश्न संविधानमा तपाईको एउटा कुरा के पनि बुझ्नु पर्यो भने 6 महिनाको लागि गैर संसद पनि तपाईको चाहिँ मन्त्री बन्न सक्छ त्यो केपी ओलीको पालामा बनेको थिएन भने यिनी त कमसेकम म तपाईलाई निवेदन गर्दैछु गजेन्द्र हमाल भनेको त आजीवन तपाईको चाहिँ राजनीतिक कार्यकर्ता नेपाली कांग्रेसको लिडर हो हैन पूर्व जिल्लाको पार्टी सभापति पनि हो बाँकेको र अनि युवराज खतिवडा तपाईको चाहिँ गभर्नर त्यसपछि गएर तपाईको चाहिँ केरे चाहिँ योजना आयोगको उपाध्यक्ष भएको मान्छे पछि राजदूत पनि हुनुभयो उहाँ अमेरिकाको अहिले त फिर्ता आउनु भएको छ हैन पात्र परिवर्तन पनि त हुन सक्थ्यो होला नि ठ्याक्कै तपाईको चाहिँ लगेर चाहिँ प्रधान न्यायाधीशसँग त्यो एउटा संयोग नाता जोडिएको त्यो कुरालाई चाहिँ संयोग भन्न मिल्छ र भन्ने कुरा के एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने म मेरो जातीय रूपमा राजा ज्ञानेन्द्रसँग पूर्वराजसँग मेरो पनि रिलेसन हुन सक्छ मेरो पनि नाता पर्न सक्छ अनि मेरो नाता पर्ने बित्तिकै अनि मैले के राजनीतिमा चाहिँ कुनै पद नलिने भन्ने हुन्छ त्यो संयोग हुन सक्छ तर देखा देखि त्यस्तो संयोग कसरी भयो भन्ने कुरा हो के देखा देखि होइन उहाँले कन्ट्रिब्युसन गर्नु भएको छ उहाँ पार्टीमा निरन्तर लाग्नु भएको छ आजीवन कांग्रेसको कार्यकर्ता हो नेता हो निरन्तर लाग्ने त अरु पनि छन् होला नि त अरु पनि थिए होला नि त अरुको पनि पालो होला आउँछ होला तर उहाँको चाहिँ समय आयो उहाँ चाहिँ हुनुभयो मन्त्री अनि जनताले चाहिँ सामाजिक सञ्जालमा विरोध गर्नुभयो उहाँले राजीनामा दिनुभयो यदि त्यही कुरा चाहिँ उत्कर्षमा पुऱ्याएर विरोध गर्नुभयो भने बाहिर देखिन लिएर तपाईको चाहिँ हरेक एउटा
शीर्ष तहका चाहिँ नेतृत्व देखि लिएर सबै जना यो विषयको चाहिँ अगेन्स्टमा बसिरहेको बेलामा र आम सर्वसाधारणले इवन बच्चाबच्चाले पनि क्लियरली बुझिरहेको अवस्थामा यसलाई चाहिँ फेरि सबै कुरा चाहिँ त्यसरी लगेर जोड दिदा कतिको जायज होला अथवा चाहिँ नाजायज होला भन्ने कुरा मात्र के पुष्प सर हो ठीक तपाईले भन्दै गर्दाखेरि अहिले युवाहरुले तपाईलाई नेपाली कांग्रेसको चाहिँ युवा नेतृत्वमा हुनुहुन्छ युवा नेताको रूपमा चाहिँ हुनुहुन्छ कुनै समय अगाडि तपाई चाहिँ अब सम्भवत त्यहाँ भित्री आन्तरिक कारणले गर्दाखेरि चाहिँ पछि हट्नु भएको अवस्था पनि रहेको छ यद्यपि मनमा तटस्थ हात राखेर भन्दा गलतलाई त गलत भन्न सक्नु पर्यो नि भन्ने मात्रै कुरा हो के गलतलाई गलत भन्नु पर्छ सहीलाई सही भन्नु पर्छ गजेन्द्र हमाल कसैको नातेदार भएका कारणले यो सरकारको अर्थात कार्यपालिकाको सदस्यबाट पनि आवाज उठिरहेको छ शेरबहादुर देउवाले गलत गरे भनेर चाहिँ कुराहरु उठिरहेको छ छैन र सुन्नु भएको छैन र डेमोक्रेट पार्टी हो कांग्रेस भित्र त्यो आवाजहरु विभिन्न किसिमको उठ्छन् हैन त्यो स्वाभाविक कुरा हो मेजोरिटीले उठाउनु र माइनोरिटीले उठाउनुमा त फरक छ नि त सर मेजोरिटी कहाँबाट चाहिँ उठ्छ भन्ने कुरा हो मेजोरिटीले उठाएको कुरा कहाँ निर छ ल केन्द्रीय समितिले निर्णय गरेको छ कि जिल्ला सभापतिहरुले निर्णय गरेको छ कि कुनै सांसदहरुले बहुमतले निर्णय गरेको छ कि नेपाली कांग्रेसको कानिर चाहिँ मेजोरिटीको कुरा गर्नुहुन्छ स्वाभाविक रूपमा कसैले लाग्छ भने त्यो भने होला तर गजेन्द्र हमालको कुरा चाहिँ एकदम सत्य कुरा नै के हो भने उहाँ नेपाली कांग्रेसको क्याडर हो नेपाली कांग्रेसका निमित्त उहाँले चाहिँ आफ्नो जीवनभर चाहिँ राजनीतिमा लगानी गर्नुभएको छ जनताका निमित्त लड्नुभएको छ मलाई भन्दा त्यो बागेमा गएर तपाई त्यहाँको चाहिँ जनतालाई सोध्नुस् न गजेन्द्र हमाल कसैको चाहिँ नातेदार मात्र हो कि त्यहाँको चाहिँ पार्टीको लिडर पनि हो भनेर त्यहाँ सोध्न सक्नुहुन्छ त्यसकारण बहुमत उहाँको विरुद्धमा छैन स्वाभाविक रूपमा सामाजिक सञ्जालमा विरोधका स्वरहरू आउने बित्तिकै उहाँले राजीनामा दिनुभएको होइन तपाईको बार भित्रै कुरा गर्ने हो भने पनि मारा काटको अवस्था चाहिँ रहेको छ दुई कित्तामा चाहिँ दुई चिरामा चाहिँ परेको छ नट ओन्ली बार त्यहाँ चाहिँ पूर्व न्यायाधीशले लिएर सबै जना नै उहाँको अगेन्स्टमा चाहिँ उभिनु भएको अवस्था छ अझ भन्ने हो भने यो सेटिङको चाहिँ अगेन्स्टमा उभिनु भएको छ भनेर चाहिँ विश्लेषण भइरहेको छ के सेटिङ कानिर हो देख्या प्रधान न्यायाधीशले चाहिँ शेरबहादुर देउवालाई चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई के दिनुभयो प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवालले के दिनुभयो सर्वोच्च अदालतलाई सेटिङ भनेको त गिभ एन्ड टेक होला नि त त्यो त केही देखिँदैन एउटा अमुक व्यक्तिलाई एउटा राजनीतिक कार्यकर्तालाई नेपाली कांग्रेसको पार्टी सभापति देशको चाहिँ प्रधानमन्त्री भएको बेला उहाँले चाहिँ कार्यपालिकाको सदस्य बनाउँदाखेरि अनि यत्रो आवाज किन चाहिँ उठ्नु पर्यो जनता अहिले चाहिँ गरिबीले भोकले रोगले बेरोजगारले मरिरहेको अघि अघि तपाईले चाहिँ कस्तो चाहिँ जनता रोगले रोगले शोकले मरिरहेको अवस्थामा हाम्रो नेतृत्व भने हाम्रो शीर्ष नेतृत्व अझ त्यसमाथि पनि ल है अब चाहिँ शेरबहादुर देउवाले मुलुकलाई चाहिँ एउटा सिरामा चाहिँ अगाडि बढाउने भयो एउटा वे आउट दिने भयो भन्दाखेरि तपाईको चाहिँ 84 84 दिनसम्म मन्त्रीमण्डल बन्दैन तपाईको चाहिँ अहिले आएर यस्तो किसिमको चाहिँ सेटिङको कुराहरु आउँछ भनेपछि यो चाहिएको छ भन्ने कुरा के समाजवादीको तपाईको राजपाको दोष हो नि त उहाँहरूले टाइममा दिनु भएन किनभने यो चाहिँ कङ्ग्रेसको मात्र सरकार होइन गलौटी यो सबैको चाहिँ सर्वदलीय सरकार हो एक दुई दल बाहेकको त्यसकारण चाहिँ उहाँहरूले चाहिँ आफ्नो मेम्बरहरूलाई क्याबिनेटमा पठाउनु भएन नभएपछि त ढिलो नेतृत्व लिइसकेपछि त्यस्तो किसिमको चाहिँ भनाइ राखेर चाहिँ धर पाउँछ भन्ने कुरा के होइन होइन उहाँले गलत गर्नुभएको छैन होइन गलत गरेका कुराहरूलाई हामी देउवा चोखा छन् है होइन चोखा त यो देशमा म कसैलाई चोखा छन् भन्दिनँ होइन सबैमा उदाहरण छर्लङ्गै अगाडि छ चाहे त्यो मन्त्रीमण्डलको कुरा होस् अथवा चाहिँ तपाईको चाहिँ त्यो कुरा त म मान्दिनँ मान्दिनँ कुरा होस् अथवा चाहिँ खोपकै कसै कुन रूपमा चाहिँ देखियो भन्ने कुराहरु होस् यी सबै कुरालाई मनन गर्दै हो भने पनि देउवा सरकारसँग प्रधानमन्त्री चोखा छन् भनेर भन्न सक्ने ठाउँ रहन्छ भन्ने कुरा के चोखा भने मान्छे भएपछि केही न केही गल्ती होला उहाँले जानेर गल्ती गर्नु भएको छैन गल्ती के गर्नुभयो ल भन्नुस् त तपाईले उहाँलाई बचाउने प्रयास त गर्नुभयो उहाँले यो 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 राम्रो काम गरेको छ भनेर चाहिँ फेरिस्त त तयार गर्दिनु भयो नराम्रोका चाहिँ के गरे होइन त्यो गल्ती केही गरेको हुनसक्छ त्यो खोजी नीति गर्न गऱ्यो भने पत्ता लाग्ला तर मलाई त्यो गल्तीको बारेमा यी त गल्ती मात्रै होइन यो त अपराधै गरे भन्ने छ है के अपराध गर्नु उहाँले केपी ओलीको जसरी चाहिँ तपाईँको चाहिँ के अरे कमिसन खानु भएको छ नेपाली जनतालाई खोप किन्ने कुरामा क्याबिनेटले चाहिँ पैसा छुट्याएको चाहिँ उसमा खोपमा पैसा खानु भएको छ शेरबहादुर देउवाले उमेश श्रेष्ठले पैसा खानु भएको छ कमिसन खानु भएको छ अनि उहाँले चाहिँ के अरे विभिन्न काण्डहरू गरे जस्तो चाहिँ गर्नुभएको छ चुक्यो देउवा सरकार होइन देउवा सरकार चुकेको छैन सय दिन भर्खरै सम्पन्न भएको छ सय दिनमा थोरै कामहरू गर्नुभएको छ स्वाभाविक रूपमा जुन रूपमा रफ्तारमा जनभावना जनचाहना अनुसार काम गर्नु पर्थ्यो त्यो भएको छैन त्यो किन भएको छैन त भन्दाखेरि सरकारले पूर्णता पाएन सरकारले पूर्णता किन पाएन त भन्दाखेरि तपाईँको मैले अघि पनि निवेदन गरेँ
जो सरकारमा गएका पार्टीहरु छन् उहाँले चाहिँ समयमा आफ्नो चाहिँ करे मेम्बरहरुको चाहिँ मन्त्रीपदमा नाम दिनु भएन दोष थोपर्ने कुरा उसो त पार्टी भित्रैको कारणले गर्दाखेरि पनि समस्या त भएको हो नि पार्टी भित्रै पनि चाहिँ सुदृढ ढंगबाट चाहिँ लान सकेनन् अगाडि बढाउन सकेनन् महाधिवेशन गराउन चाहेनन् भन्ने आरोप त फेरि शर्मा देवाललाई त छ पार्टी सभापतिकै हैसियतमा पनि सर र हेर्दाखेरि त्यो यस विषयमा कुराकानी गर्नेछौ तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई अगाडि बढाउने छौ लाइफ बॉय हाथ धुने समय का साथ मा लाइफ बॉय पुनः स्वागत छ दर्शकहरुलाई आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता पुष्पकुमार साई पुनः स्वागत छ यहाँलाई धन्यवाद नेपाली कांग्रेसका सभापतिको रूपमा शेरबहादुर देउवा नेपाल सरकारको नेतृत्वकर्ताको रूपमा शेरबहादुर देउवा यो दुईटै रूपमा चाहिँ शेरबहादुर देउवा फेल भए भन्ने किसिमको चाहिँ विश्लेषण पछिल्लो समय भइरहेको छ अलिकति केन्द्रमा राखौ नेपाली कांग्रेसको चाहिँ आउँदै गरेको आउँछ आउँदैन टुंगो छैन यद्यपि भनौ आउँदै गरेको चाहिँ महाधिवेशनलाई म यसलाई सरल रूपमा प्रस्ताउन चाहन्छु सबैभन्दा पहिला हामी नर्सरीदेखि मास्टर लेभलसम्म तपाईँको चाहिँ अध्ययन गर्दै जाँदा तपाईँको चाहिँ पास भयो भने चाहिँ अपग्रेडिङ हुन्छ होइन फेल भयो भने त्यही क्लासमा रोकिनुपर्छ मतलब त्यो इन्ट्री हुन पाउँदैन त्योभन्दा माथि जान पाउँदैन अनि शेरबहादुर देउवा चार पटक होइन पाँच पटक देशको प्रधानमन्त्री हुनुभयो उहाँको ज्योतिषीले भन्नुभएको छ अझै दुई पटक बाँकी छ नहीं नहीं ज्योतिषीले भन्नुभएको एउटा पार्ट होला तर उहाँ फेल भएको भए जनताबाट अनुमोदित नभएको भए जनताबाट उहाँ हार्नुभएको भए जनताले उहाँलाई हराएको भए फेल गरेको भए उहाँ पाँचचोटि देशको प्रधानमन्त्री कसरी बन्नुभयो यो प्रश्न तपाईँलाई एउटा प्रश्न अर्को कुरा पार्टीको कुरालाई म कसरी प्रस्ताउन चाहन्छु भने तपाईँको नेपाली कङ्ग्रेसको योभन्दा पहिलाको आदरणीय पार्टी सभापति शेरबहादुर देउवाभन्दा पहिलाको जति पनि चाहिँ पार्टी सभापतिहरू हुनुहुन्थ्यो उहाँहरूले चार वर्ष कार्यकाल हुन्छ नि तपाईँको त्यसपछि चाहिँ छ महिना थप्छ लम्ब्याउँदै लम्ब्याउँदै यहाँसम्म पुर्याइसक्नुभयो पनि के गर्न चाहनु भएन रे के देउवाले हामीले भने होइन यो चाहिँ तपाईँकै पार्टीभित्रका चाहिँ साथीहरूले भन्नुभएको नै नै भन्नुभएको छ त्यो मैले पनि तपाईँको चाहिँ विश्लेषण गर्दैछु नि त यहाँ तपाईँको बिचमा तपाईँले सोधेको क्वेसनको म उत्तर दिँदैछु छ महिना थप्छ जसले पनि शेरबहादुर देउवाले पनि चार वर्ष गुज्रिसकेपछि छ महिना थप्नु हो छ महिना थप्ने बित्तिकै तपाईँको केन्द्रीय समितिले चाहिँ सेड्युल निकाल्न खोज्दै थियो तपाईँको के भयो कोभिड महामारी आयो कोभिड त बहाना बनिएछ के कोरोना बहाना होइन सबैलाई अघि म अघि तपाईँ र मैले यहाँ चाहिँ के भन्यो भने सबैभन्दा ठुलो भनेको जीवन हो जीवन नै समाप्त भएपछि त्यसपछिका कुराहरू चाहिँ के हुन् भने तपसिलका हुन् होइन त्यसकारण मान्छेले पहिला आफ्नो जीव जोगाउनु पर्यो छ महिना थप्ने बित्तिकै त्यो पुग्ने बित्तिकै तपाईँको महाधिवेशनको मुखैमा जाँदै गर्दा निर्णय गर्दै गर्दा त्यो अभियानमा अगाडि बढ्दै गर्दा आदरणीय शेरबहादुर देउवा पार्टी सभापति तपाईँको के भयो त भन्दाखेरि कोरोना भयो कोरोनाले लकडाउन भयो अब लकडाउनमा तपाईँको के अरे चाहिँ वार्ड अधिवेशन गर्न मिलेन तपाईँको पालिका गर्न मिलेन क्षेत्र गर्न मिलेन प्रदेशको अनि चाहिँ सङ्घको क्षेत्र गर्न मिलेन जिल्ला गर्न मिलेन प्रदेशको गर्न मिलेन अनि केन्द्रको गर्न मिलेन त्यो भएको कारणले हामीहरू अहिलेसम्म लम्बिँदै लम्बिँदै यहाँसम्म पुगेका छौँ अहिले पार्टीको केन्द्रीय समितिले डिसिसन गरेको छ अब बाँकी रहेका जिल्लाहरूमा चाहिँ वाडाको अधिवेशन हुनेछ त्यसपछि तपाईँको क्षेत्रको हुनेछ प्रदेश जिल्लाको हुनेछ प्रदेशको हुनेछ र मक्सिरको 24-25-26 गते काठमाडौँमा नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न हुनेछ भनेर निर्णय गरेको छ र यो निर्णय अन्तिम निर्णय हो योभन्दा उता जाने ठाउँ पनि छैन र पार्टीले हुन त नेपाली राजनीति हो जे पनि हुनसक्छ भन्ने पनि बुझाइ हो है होइन राजनीति नेपाली मात्र होइन विश्वको राजनीतिलाई हेर्ने हो भने जे पनि सम्भावना चाहिँ हुन्छ नै तर यो यदि चाहिँ अब नेपाली कङ्ग्रेस कुन रूपमा अगाडि बढ्छ भन्ने कुरा लागि चाहिँ घातक हुन सक्छ नेपाली कङ्ग्रेस कुन रूपमा अगाडि बढ्छ भन्ने कुरा हो नेपाली कङ्ग्रेसले किताकाट गुट फुट उपगुट लगायत लगायतका तपसिलका कुराहरूलाई पनि मध्यनजर गर्दै स्वाभाविक रूपमा मैले त तपाईँको हरेक ठाउँमा भन्ने के गरेको छु भने क्रिया विज्ञानको नियम हो क्रिया भएपछि प्रतिक्रिया हुन्छ क्रिया र प्रतिक्रिया भइसकेपछि तपाईँको एउटा परिणाम निस्किन्छ होइन अब क्रिया कसरी हुने भन्ने कुरा हो गुट उपगुट हुनु स्वाभाविक हो एउटा जीवन्त सङ्गठनभित्र जीवन्त पार्टीभित्र गतिशील सङ्गठनभित्र यदि तपाईँको चाहिँ गुट उपगुट भएन भने तपाईँको त्यसले चाहिँ गतिशीलता प्राप्त गर्न सक्दैन
अर्थात त्यो न्यूट्रलाइजेसन हुन्छ अनि त्यो त्यसपछि नेपाली कांग्रेस जस्तो चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी लोकतान्त्रिक पार्टी त्यसमा त तपाईको चाहिँ गलत गरे भन्ने हो हैन सही गरे भने सही गर्ने भन्ने हो जसलाई चित्त बुझेन उले बोल्न पाउँछ त्यसको राइट छ हैन संविधानले नै त्यो राइट दिएको छ त्यसकारण चाहिँ गुट गुट हुनु स्वाभाविक हो पक्ष प्रतिपक्ष हुनु स्वाभाविक हो तर त्यो निष्पक्ष स्वच्छ तरिकाले गलत आरोप प्रत्यारोप गरेर भन्दा पनि स्वच्छ रूपमा प्रतिस्पर्धा गरेर एउटा चाहिँ सही नेतृत्व आउने गरेर सही व्यक्तित्व निर्वाचन त्यो नेतृत्व भनेको फेरि पनि शेरबहादुर देउवा नै हो अथवा चाहिँ अरु पनि छन् किनभने थुप्रै मानिसहरुको चाहिँ अनुहार देखिएको छन् झुल्केका छन् के नेपाली कांग्रेस भित्र नेतृत्वको दाबेदारीको लागि अब युवाको कुरा गर्ने हो भने त झन् आफ्नो कित्ता छोडेर अर्को कित्तामा चाहिँ जम गरे जस्तो पनि देखियो अब सानो पार्टी भइदिए भए तपाईको एउटा नेतृत्व सधैं भइराख्थ्यो होला अब हाम्रो अहिलेको चाहिँ एउटा सबैभन्दा ठूलो पार्टी भएका कारणले एउटा लोकतान्त्रिक पार्टी भएका कारणले पाँच सात जना चाहिँ आदरणीय नेताहरू पार्टीको सभापतिको लागि त चाहिँ आफ्नो चाहिँ उम्मेदवारी चाहिँ उहाँहरूले चाहिँ घोषणा गर्नु भएको छ अब त्यो उम्मेदवारी घोषणा अहिले त गर्नु भएको छ अब निर्वाचन सम्म कति जना बाँकी हुनुहुन्छ अब उहाँले आफ्नो चाहिँ तपाईको चाहिँ ग्राउन्ड अब को नेतृत्व को हो त देउवा नै हो किनभने उहाँले त छोड्ने कुनै पनि चान्सेस देखाइया छैन होइन तपाईको यो नेपाली कांग्रेसमा सिन्डिकेट छैन नेपाली कांग्रेसमा मोनोपोली छैन नेपाली कांग्रेसमा तपाईको चाहिँ एउटा डेमोक्रेटिक सिस्टमबाट वडाबाट निर्वाचित हुँदै तपाईको पालिका क्षेत्र र जिल्ला हुँदै बरु मोनोपोली लाग्ने प्रयास चाहिँ देउवा स्वयंले पनि गरे भन्ने किसिमको चाहिँ बुझाइ छ कांग्रेसिजनमै होइन कांग्रेसिजनमा यदि त्यो हो भने शेरबहादुर देउवाको नेतृत्व परिवर्तन गरे भइगो नि त त्यसैको लागि त लबिङ भइरहेको छ हैन जो अहिले चाहिँ महाधिवेशन प्रतिनिधि जितेर आउँदै हुनुहुन्छ उहाँहरूलाई यदि चित्त बुझेन भने त्यो नेतृत्व परिवर्तन हुन्छ हैन उहाँले बस्छु भनेर त उहाँ बस्न पाउनु हुन्न नि त त्यसकारण चाहिँ सक्षम नेतृत्व इमानदार नेतृत्व कर्मठ नेतृत्व लगनशील नेतृत्व यो नेपाली कांग्रेसले कार्यकर्ताको भावना चाहनु भनेर कस्तो नेतृत्वलाई चाहिँ सक्षम नेतृत्व भनेर भन्ने के जनताले नेपाली कांग्रेस भित्र नेपाली कांग्रेसले कुरा गर्नु पर्दाखेरि कसलाई चाहिँ सक्षम नेतृत्व भन्ने भन्नेमै एउटा चाहिँ क्वेशन मार्क छ साच्चै नै जनताको मन छाम्ने नेतृत्वलाई चाहिँ सक्षम नेतृत्व भन्ने अथवा चाहिँ अथाह पैसा बगाउन सक्ने नेतृत्वलाई चाहिँ सक्षम नेतृत्व भन्ने यो कसलाई चाहिँ सक्षम नेतृत्व भन्ने होला एउटा तपाई चाहिँ युवा भएको कारणले गर्दा पनि मैले यो प्रश्न राखिरहेको छु है सक्षम नेतृत्व भनेको के हो भने अग्रजहरुको तपाईको चाहिँ त्याग तपस्या बलिदानी समर्पण अनुभवलाई र युवाहरुको जोश जाँगरलाई दुईटै कुराहरुलाई सम्मिश्रण गरेर तपाईको चाहिँ जसले नेतृत्व गर्न सक्छ त्यो नेतृत्वले तपाईको चाहिँ कार्यकर्ताको जसले पैसा कमाउन सक्छ जसले चाहिँ मान्छे किन्न सक्छ त्यसलाई सक्षम नेतृत्व भन्ने कि नभन्ने यो चाहिँ नेपाली कांग्रेस भित्रकै दृष्टान्त होइन नेपाली कांग्रेसमा चाहिँ पछिल्लो समय लाग्ने आरोप है नेपाली कांग्रेसलाई नेपाली कांग्रेसलाई आरोप लगाउनेले के भन्छ त्यो तिर म जान चाहन्न त्यो उहाँहरूले जे देख्नुभयो त्यो भन्नुभयो होला अथवा कहिलेकाही आँखाले भरम पनि त हुन्छ नि त्यो के देख्नुभयो त्यतातिर जान चाहन्न तर नेपाली कांग्रेस चाहिँ पैसा भएको मान्छे सक्षम नेतृत्व पैसाले किन्न सक्ने मान्छे सक्षम नेतृत्व योग्य नेतृत्व भनेर कांग्रेसभित्र हामी त्यसको मूल्याङ्कन गर्दैनौँ हामी त्यसलाई पैसा भन्ने कुरो त एउटा तपाईँको चाहिँ साधन न हो साध्य त होइन नि त्यो भएको कारणले मैले अघि पनि निवेदन गरेँ अग्रजहरूको अनुभवलाई युवाहरूको जोश जाँगरलाई तपाईँको दुइटै कुरालाई मिलाएर लिन सक्ने जुन नेतृत्व छ त्यो नेतृत्वले चाहिँ कार्यकर्ता र जनताको पनि इच्छा आकाङ्क्षा अनुसार काम गर्न सक्छ जनभावना अनुसार काम गर्न सक्छ त्यो व्यक्तित्वलाई हामीले निर्वाचित गर्नु अब कुन रूपमा नेपाली कांग्रेस अगाडि आउँछ अब नेपाली कांग्रेसले आफ्नो एजेन्डा चाहिँ के होला फेरि एजेन्डा नेपाली कांग्रेसको अहिले धेरै एजेन्डातिर जानु हुँदैन पहिलो एजेन्डा यो देशबाट अशिक्षालाई हटाउने दोस्रो एजेन्डा गरिबीलाई हटाउने तेस्रो एजेन्डा तपाईँको चाहिँ बेरोजगारीलाई हटाउने यी तिनवटा कुराहरूलाई आफ्नो मूल मन्त्र मानेर नेपाली कांग्रेसले आफूलाई अगाडि बढाउन सक्यो र यसको कार्यान्वयन गर्न सक्यो भने मलाई लाग्छ नेपाली कांग्रेस बेरोजगारी अशिक्षा हटाउने शिक्षा ल्याउने त्यस्तै गरी चाहिँ सबैलाई शिक्षित बनाउने सबैलाई रोजगारी सृजना गर्ने यो चाहिँ सबै एउटा चाहिँ कल्पनाको संसारमा डुब्ने कुरा जस्तो मात्र देखिएको छ कि एक्चुअल रूपमा जे हुनुपर्ने त्यो चाहिँ कसैले पनि देखाएको अवस्था रहेको छैन एमालेले पनि देखाएन माओवादीले पनि देखाएन नेपाली कांग्रेसले पनि देखाएन बिपीको सपना भनेर भन्यो नेपाली कांग्रेसले तर त्यो चाहिँ अहिलेसम्म खालि बिपी गणेशमान भजाउने नाम मात्रै बनेको छ नेपाली कांग्रेसलाई भन्ने पनि आरोप छ अब यसमा के भन्छ के भनिन्छ भने तपाईँको चाहिँ 2046 सालको परिवर्तनपछि नेपाली कांग्रेसको एकमाना सरकार 2048 सालको निर्वाचन पश्चात भयो र त्यो भइसकेपछि हामी त्यतिखेर त सानै थियौँ बच्चा थियौँ तर पनि एउटा
तत्कालीन गाविसमा अहिले त पालिका भएको छ तपाईको गाविसमा तपाईको चाहिँ एउटा स्कुल प्राविधिक पनि थिएन कतिपय ठाउँमा अहिले तपाईको हरेक ठाउँमा हरेक वडामा के प्लस 2 भएको छ त्यहाँ चाहिँ तपाईको चाहिँ स्कुलहरु गाउँ गाउँमा छन् कति कुराहरु त समयको माग पनि हुन्छ नि त स्वास्थ्य सामग्री के स्वास्थ्य चाहिँ चौकीहरु छन् अहिले कति कुराहरु समयको माग पनि हुन्छ समयको माग जस्तो समयको माग अहिले बेरोजगारी हटाउने भन्ने छ जस्तो अघि बयान तपाईले भन्नुभयो हजारौंको लाइन चाहिँ परराष्ट्रको विभागमा छ भन्नुभयो पासपोर्ट लिनका लागि खै त समयको माग भए तिनीहरु सबैले चाहिँ जागिर यहाँ पाउनु पर्ने नि त तब त त्यही नेपाली कांग्रेस नेतृत्वबाट चाहिँ संविधान लागू भएको थियो र चाहिँ अब चाहिँ यो संविधान बनिसकेपछि मुलुकले कोर्स लियो है अब चाहिँ बाहिर गएर अरुको देशमा गएर काम गर्नुपर्ने बाध्यताबाट चाहिँ निजात पाए अब चाहिँ नेपाली जनताले सुखी हुन्छन् समृद्ध नेपाल सुखी नेपाली भनेर त केपी ओलीले पनि भन्नुभयो यद्यपि जसको नेतृत्वबाट चाहिँ संविधान जारी भएको थियो उसको कार्यकालसम्म आइपुग्दा पनि नेपाली जनताको अवस्था भने चाहिँ त्यहाँ भन्दा माथि लागेन भन्ने कुरा के चाहिँ परिवर्तन भएको छ चेतनाको स्तरमा आर्थिक स्तरमा स्वास्थ्य स्तरमा परिवर्तन भएको छ आशा गरौ र तपाईको चाहिँ द्वन्दकाल तपाईको 10 11 वर्ष त द्वन्दले खायो नि त त्यो द्वन्दको कारणले गर्दाखेरि पनि धेरै कुराहरु विकास हुन सकेन अब आशा गरौ अब नयाँ नेतृत्वले चाहिँ तपाईको चाहिँ आशातीत तपाईको जनताको पक्षमा काम गर्न सक्छ अब चुनावमा के नेपाली कांग्रेसै हो अगाडि आउने त्यसमा त दुई मात्रै छैन नि जनता नेपाली कांग्रेसको विकल्प यदि कुनै पार्टी हो भने नेपाली कांग्रेस नै हो त्यो चाहिँ लगभग दुईटै बहुमतको सरकारले काम गर्न नसकेर असफल भएर फेल भएर आफै एउटा कुरा थाहा छैन तपाईलाई कतिको नेपाली कांग्रेस यो अलिकति नेपाली कांग्रेसको हिस्ट्रीलाई नै हेर्ने हो भने नि जति जति बेला चाहिँ जनताले अनुमोदन गर्नुपर्ने बेला आउँछ नि त्यति बेला चाहिँ नेपाली कांग्रेसले भित्तामा पुर्याइदिएको इतिहास पनि छ है त्यो पनि त फेरि सम्झनु पर्ला नि त्यो त्यो त के हो भने नेपाली कांग्रेसले आफ्ना जनताका पक्षमा गरेका कामहरू बाकी रह्यो पाँच पटक देवान नेतृत्व प्रधानमन्त्री भएको त्यो कुरा भनेको चाहिँ कस्तो भइदियो त भन्दा फेरि त्यो चाहिँ आइ लागेको भनेर भन्छ नि अहिले पनि जनताले अनुमोदन गरेको भन्दा पनि आइ लागेको कारणले गर्दाखेरि मात्र प्रधानमन्त्री बन्न पाएको भन्ने किसिमको बुझाइ छ है नेपाली जनतामा चाहिँ जनताले अनुमोदनै गरेको हो कसरी हो भने म तपाईलाई छोटो रूपमा है हाम्रो समयको एकदमै अन्त्यतिर छौ कसरी चाहिँ अनुमोदन गरेको हो भने प्रतिपक्षमा त नेपाली कांग्रेस थियो नि त वेटिङ गभर्नमेन्ट भन्छ प्रतिपक्षलाई सत्तापक्ष फेल हुने बित्तिकै तपाईको चाहिँ गभर्नमेन्टमा वेटिङ चाहिँ प्रतिपक्ष जान्छ हैन अनि त्यसकारण चाहिँ प्रतिपक्ष यदि नबनाएको थियो भने जनताले कसरी सरकारमा जान्छ विश्वास गर्छन् आगामी चुनावमा नेपाली 100% जनताले विश्वास गर्छन् आगामी निर्वाचनमा त्यो स्थानीय तह होस् प्रदेशको होस् संघको होस् अर्थात पटनीसभा गणेश मानको नाम मात्रै बजाउने होइन साच्चै नै नेपाली कांग्रेसबाट चाहिँ कोही न कोही लिडर आउस भनेर जनताको पनि अपेक्षा हुन्छ पुष्प सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो वर्तमान राजनीतिक अवस्था नेपाली कांग्रेस भित्रको राजनीति लगायतका विषयमा आफ्नो विचार राख्दिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्यांक यू रोहन जी जुन चाहिँ अवसर प्रदान गर्नुभयो त्यसका निमित्त यहाँलाई र प्राविधिक साथीहरुलाई र समग्र न्यूज 24 लाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु दर्शकहरुलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनु भएकोमा हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन नमस्कार